नमस्कार साथीहरु, हजुरहरुलाई मेरो किचनमा स्वागत छ। आज मैले बजारको रेडीमेड फ्रेन्च फ्राई भन्दा पनि एकदम क्रिस्पी फ्रेन्च फ्राई को रेसिपी लिएर आएको छु। हामीले एकदम क्रिस्पी फ्रेन्च फ्राई सजिलै घरमा बनाउन सक्छौं। बजारमा रेडीमेड फ्रेन्च फ्राई पनि पाइन्छ र बजारको क्वालिटी भन्दा पनि अझै बेस्ट क्वालिटी हामीले सजिलै घरमा बनाउन सक्छौं। त्यसको लागि सुरुमा हामीले आलु चाहिन्छ। हजुरहरुले देख्न सक्नुहुन्छ मैले आलु लिएको छु। लगभग यो आधा केजी भन्दा अलि बढी आलु छ। फ्रेन्च फ्राई को लागि चाहिँ नयाँ आलु चाहिन्छ। हजुरहरुले देख्न सक्नुहुन्छ मैले नयाँ आलु लिएको छु। हामीले पुरानो आलुबाट फ्रेन्च फ्राई राम्रो बनाउन सक्दैनौं। आलुलाई पखालेर मैले यसलाई राम्रोसँग बोक्रा नरहने गरेर छिलेको छु। हजुरहरुले देख्न सक्नुहुन्छ आलु छिलिसकेपछि हामीले यसलाई एउटा पानीमा डुबाएर राख्छौं। यसरी पानीमा डुबाएर राख्नुको कारण चाहिँ आलु कालो नहोस् भनेर हो। आलुलाई चाहिँ हामीले छिलेर बाहिरै राख्यौं भने चाहिँ अलि चाँडै नै डिस्कलर हुन्छ। त्यसरी डिस्कलर नहोस् भनेर यसलाई पानीमा डुबाएर राखेको छु मैले। हामीले आलुको चारैपट्टिको भागलाई काटेर चारपट्टा साइजमा गर्नुपर्दछ। हजुरहरूले देख्न सक्नुहुन्छ मैले यसको चारपट्टिकै साइज काटेर आलुलाई यस्तो पाटा बनाएर काटेको छु। सुरुमा हामीले आलुलाई फिङ्गर स्लाइसमा काट्नेछौँ। यसरी हामीले फिङ्गर स्लाइसमा काट्दाखेरि चाहिँ बराबर साइजको काट्नु पर्दछ। फिङ्गर स्लाइसमा काटिसकेपछि हामीले यसलाई फ्राइजको साइजमा काट्नेछौँ। फिङ्गर साइजमा हामीले आलुलाई बराबर साइजमा काट्नु पर्दछ। यसरी बराबर साइजमा काटेको आलु चाहिँ सँगै पाक्ने भएको हुनाले सबै सँगै क्रिस्पी हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ मैले बराबर साइजमा काटेको छु। यसरी हामीले सबै आलुलाई काटिसकेपछि यसलाई पनि हामीले फेरि पानीमा डुबाएर राख्छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ मैले बराबर साइजमा काटेको छु। अब यसलाई हामीले फेरि पानीमा डुबाएर राख्छौँ। यसरी हामीले सबै आलुलाई एक एक गरेर काट्नु पर्दछ। यसलाई चाहिँ हामीले एकछिन यसमै पखाल्नेछौँ। यसमा पखालेर यसमा भएको स्टार्च हामीले निकाल्छौँ। यसमा स्टार्च निकालिसकेपछि हामीले एउटा भाँडामा चाहिँ पानी उमाल्नु पर्दछ। यसलाई चाहिँ हामीले बोइल गर्छौँ। मैले एउटा भाँडामा पानी उमालिराखेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ पानी उम्लिएको छ र अघि काटेको आलुलाई मैले यसमा राखेँ। आलुलाई चाहिँ करिब हामीले 3 देखि 4 मिनट जति लगभग 40% पाक्ने गरेर छोपेर पकाउनु पर्दछ। मैले यसलाई 3 देखि लगभग 4 मिनट छोपेर पकाएको छु। हजुरहरूले देख्न सक्नुहुन्छ यसमा हल्का उमल पनि आएको छ। यसलाई चाहिँ अब हामीले पानी तर्काउँछौँ। एउटा जाली भाटामा राखेर मैले यसलाई पानी तर्काएको छु। यसरी पानी तर्काइसकेपछि सबै पानी राम्रोसँग तर्किसकेपछि एउटा बाक्लो सफा कपडामा यसलाई हामीले राखेर कपडाको अर्कोपट्टि भागले फेरि हामीले यसलाई छोप्छौँ र छोपेर चाहिँ यसमा जुन रहेको पानी हुन्छ त्यसलाई पनि हामीले यो कपडामा एडजस्ट गर्नेछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ आलु एकदम ड्राई सुक्खा भएको छ। यसलाई उठाएर मैले एउटा बाउलमा राखेको छु। यसरी हामीले बाउलमा राखिसकेपछि हामीले फेरि यसमा आलुको स्टार्च राख्छौँ। आलुको स्टार्च चाहिँ मैले लगभग 1.5 चम्चा राखेको छु। आलुको स्टार्च चाहिँ हामीले बजारमा किन्न पाइन्छ। यदि आलुको स्टार्च हामीले पाएनौँ भने हामीले कर्नफ्लोर पनि युज गर्न सक्छौँ। यसरी कर्नफ्लोर र आलुको स्टार्च राख्नाले चाहिँ हाम्रो आलु एकदम क्रिस्पी हुन्छ पछि फ्राइज चाहिँ। अब यसलाई हामीले एउटा जिप भएको प्लास्टिकमा पनि राख्न सकिन्छ र यसैलाई ऱ्याप गरेर पनि राख्न सकिन्छ। मैले चाहिँ यसरी ऱ्याप गरेर राखेको छु। हामीले जिप भएको प्लास्टिकमा पनि राख्न सक्छौँ। करिब यसलाई अब हामीले डिप फ्रिजमा 2 रात 1 दिन राख्नु पर्दछ। मैले 2 रात 1 दिन पछि यसलाई निकालेको छु। मैले यो फ्रिजबाट लगभग 1 घन्टा अगाडि निकालेर लिएको हो। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो फ्राइज रेडी भएको छ फ्राई गर्नको लागि। अब चाहिँ हामीले एउटा कराईमा तेल तताउनुपर्छ। तेल हाम्रो मिडियम हिटमा तातिसकेपछि हामीले बिस्तारै एक एक गरेर सबै आलुलाई यसमा राख्नेछौँ। सुरुमा हामीले आलुलाई चाहिँ लो फ्लेममा पकाउनु पर्दछ। हामीले बिस्तारै लो फ्लेम अनि यसको फ्लेम मिडियम गराउँदै हामीले ब्राउन कलर आइसकेपछि चाहिँ अलि हाई फ्लेममा यसलाई पकाउनु पर्दछ। हाई फ्लेममा हामीले यसलाई फ्राई गरेर निकाल्नेछौँ। यसरी हाई फ्लेममा हामीले निकालिसकेपछि चाहिँ यसमा आलुमा भएको तेल आलुमा पसेको तेल पनि बाहिर निस्कन्छ। यसरी निकालेर हामीले एउटा बाउलमा राख्नेछौँ। यसरी एक एक गरेर सबै आलुलाई मैले फ्राई गरेँ। फ्राई गरेर फेरि निकालेर बाउलमा राखेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ फ्रेन्च फ्राई हाम्रो एकदम क्रिस्पी बनेको छ। हजुरहरूलाई मैले भाँचेर पनि देखाएको छु। फाइनल्ली हाम्रो फ्राइज रेडी भइसकेको छ। अब चाहिँ यसलाई हजुरहरूले आफूलाई मनपर्ने सससँग मनपर्ने सिजनिङ गरेर खान सक्नुहुन्छ। मैले चाहिँ यसमा सल्ट मात्रै सिजनिङ गरेको छु। हजुरहरूले यसमा चाट मसला अनि चिल्ली पाउडर पनि सिजनिङ गर्न सक्नुहुन्छ के मन पर्छ हजुरहरुलाई त्यही सिजनिङ गर्न सक्नुहुन्छ र मैले चाहिँ यहाँ केचप र सल्ट सिजनिङ गरेर केचप सँग सर्भ गरेको छु आजको भिडियो हजुरहरुलाई कस्तो लाग्यो लाइक शेयर र कमेन्ट गर्न नभुल्नु होला यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला आगामी दिनहरुमा पनि यस्तै नयाँ भिडियो लिएर अवश्य आउनेछु त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु हस्त धन्यवाद।